Hello dear friends, welcome to my YouTube channel. Today I am talking about the basic definition of science. Science भनेको के हो? विज्ञान भनेको के हो? The word science has been derived from a Latin word scientia which means knowledge. Science Latin भाषाको scientia भन्ने शब्दबाट आएको छ जसको अर्थ के हुन्छ? scientia को अर्थ के हुन्छ भने knowledge. कस्तो किसिमको knowledge लाई science भनिन्छ त? The knowledge gained through the observation and experimentation is called science. भनेपछि त्यस्तो ज्ञान जुन ज्ञान चाहिँ मान्छेको अनुभव अवलोकन एन्ड प्रयोगबाट एक्सपेरिमेन्टबाट आउने गर्छ त्यसलाई के भनिन्छ त साइन्स भनिन्छ. एन्ड साइन्स इट इज अल्सो कल्ड नेचुरल फिलोसफी. यसमा के हुन्छ? नेचरको अध्ययन गरिन्छ. त्यस कारणले गर्दा के गरिन्छ भने साइन्सलाई नेचुरल फिलोसफी पनि भनिन्छ. र साइन्सको बेसिक टु ब्रान्च हुन्छ, बायोलोजिकल साइन्स एन्ड फिजिकल साइन्स. बायोलोजिकल साइन्समा लिभिङ थिङ्सको बारेमा अध्ययन गरिन्छ भने फिजिकल साइन्समा नन लिभिङ थिङ्सको बारेमा अध्ययन गरिन्छ. बायोलोजिकल साइन्सको दुईवटा ब्रान्च हुन्छ. एउटा बोटनीमा प्लान्ट्सको बारेमा अध्ययन गरिन्छ, त्यस्तै जियोलोजीमा एनिमलको बारेमा अध्ययन गरिन्छ. त्यस्तै फिजिकल साइन्समा बेसिकली फिजिक्स, केमिस्ट्री एन्ड म्याथमेटिक्सको बारेमा अध्ययन गरिन्छ.